जनजाति मधेसी मुस्लिम पिछडिएका क्षेत्रका जनताका प्रतिनिधिहरूलाई राज्य सत्तामा लगिन्छ। सामन्त नोकर सार दलाल पुँजीपतिहरू राज्य सत्तामा हुँदैनन्। जनताको राज्य सत्ता जनताको राज्य सत्ता हुन्छ र शासन सत्ता जनवादी केन्द्रीयताको आधारबाट शासन सत्ता चलाइन्छ। कि हरेक जुन राज्यका अङ्गहरू छन्, राज्यका निकायहरू छन्, राज्यका ती सबै अङ्गहरूको निर्वाचन भएर जान्छ जनवादका आधारबाट। र अब त्यो के हो भनेदेखि फेरि निर्वाचित भइसकेपछि तिनीहरूले एउटा केन्द्रीयताको अभ्यास गर्छन्। फेरि चुनाव प्रणाली पूर्ण समानुपातिक ढङ्गले अगाडि बढेर जान्छ। हो यो हिसाबले हामीले जनतालाई कसरी सत्तामा पुर्याउने भन्ने हिसाबले हामीले सोचिरहेका छौँ। र हामीले संविधानमा यो महिला दलित मुस्लिम र अपाङ्गहरूलाई विशेषाधिकार 10% भन्नुहोस्, 10% हामीले विशेषाधिकार क्षतिपूर्तिका रूपमा 10%को विशेषाधिकार दिन्छौँ। र हामीले उत्पीडित जातीय पहिचान सहितको संघीयता हाम्रो हुन्छ र आत्मनिर्णयको अधिकार हुन्छ। तर त्यसको प्रयोग गर्दाखेरि देशको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, राष्ट्रिय स्वाधीनतामा कुनै आँच पुग्नु हुँदैन।